रामधुनी नगरपालिकाको नगर प्रमुख जय प्रकाश चौधरी तपाईले सोध्नु भएको रामधुनी बारेको जिज्ञासालाई चाहिँ म मेटाउन खोज्दै छु किंवदन्ती अनुसार तीर्थाजुगमा राम भगवान वनवास हुँदा बरा क्षेत्र समेतमा पदार्पण भए फर्कने क्रममा यो राम हाल रामधुनी जंगल वा राममा बास बस्दा उहाँले त्यो अवस्थामा बालेको धुनी अहिलेसम्म बलिरहेको छ हामीले विश्वास लिएका छौँ र बालेपछि त्यो निरन्तरता दिने क्रममा बाबा बनखण्डी बाबाले वो निरन्तरता दिनुभएको हो र त्यो बाबा बनखण्डीलाई त्यति बेला सोकनामा आदेश भएको थियो त्यहाँ धुनी बोलेको छ त्यसलाई संरक्षण गर र त्यही अनुसार त्यो धुनी आजसम्म बोलिरहेको छ हाल त्यो धुनीलाई संरक्षण गर्ने क्रममा नगरपालिका नगरका वडा रेस नगरका जनता लगायत सम्पूर्ण दाता र बाहिरबाट आउने सन्त महाजनहरूबाट पनि त्यो धुनीलाई संरक्षण गर्ने क्रममा निरन्तरता चलेको छ हाल हामीले यसलाई निरन्तरता दिएर अझै राम भगवान रामको नामलाई प्रचलित रूपमा र यो स्थानलाई जोगाउने र पर्यटक रूपमा विस्तार गर्ने उद्देश्यले भर्खरै मित्र राष्ट्र वा छिमेकी राष्ट्र भारतबाट जनकपुर लगायत केही क्षेत्रलाई रामायण सर्किटमा जोड्ने भन्ने कुरा हामीले सुन्न पाउँदा हामीलाई गौरव लागेको छ र राम जानकी मन्दिर मात्रै होइन रामले तीर्थाजुगमा बालेको धुनी यहाँ रहेकोले हामीले यसलाई पनि रामायण सर्किटसँग जोड्न पाए झन् अति उत्तम र हाम्रो नेपाल र भारतसँगको धार्मिक एउटा सम्बन्ध जोडिने कुरा आउने देखेर यस नगरपालिकाबाट प्रदेश हाम्रो सङ्घीय सरकारलाई र भारतीय राजदूतावासलाई र छिमेकी हाम्रा बिहारका प्रदेश सरकारसँग पनि हामीले लेखेर पठाएका छौँ र यी जुन अनुसार हामी उत्सुकता छौँ र त्यस अनुसार मैले अनुरोध गर्नुपर्दाखेरि म प्रदेश सरकारलाई पनि अनुरोध गर्छु सङ्घीय सरकारलाई पनि गर्छु हाम्रा छिमेकी प्रदेश सरकारलाई पनि अनुरोध गर्छु हामीलाई यस नेपाललाई रामको भूमि चिनाउने रामले बसेको भूमि चिनाउनेमा प्रत्येक सङ्घ संस्थाले गर्दै आएको सहयोग वा दाताहरूले गरेको सहयोगमा उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु जो आजसम्म यहाँ हामीलाई यो धुनी बाल्ने क्रममा म फेरि पनि अनुरोध गरेँ यी सङ्घ संस्थाहरूलाई आज तपाईँले सोधेकै प्रश्नबाट म तपाईँकै समक्ष तपाईँकै यो पत्रकार र पत्रिका मार्फत सबैमा जानकारी होस् र हाम्रो नेपाल र भारतको धार्मिक पर्यटक स्थलको रूपमा यो रामधुनी पनि जोडियोस् र हामी एकअर्काका पूरक भएर धार्मिक सहिष्णुतालाई कायम गर्न सकौँ भन्ने हाम्रो सोच छ र हरेक फेरि पनि प्रयत्न हामीले जारी राख्छौँ र
अहिले सुन्दै छु हाम्रो मन्त्री मुख्यमन्त्री आदित्यनाथ जोगी पनि नेपालमा सवारी हुने क्रम छ जनकपुरमा सके हामी ती पनि आफ्ना कुराहरू विनम्र पूर्वक अनुरोध गर्ने विश्वास लिएको छु र उहाँको समय अनुकूलता नमिले हामी उही प्रदेश उहाँको कार्यालयमै गएर आफ्ना भावनाहरू राख्ने उत्साह यहाँका सम्पूर्ण वासीहरूले लिएको छ र हामीलाई विश्वास छ हाम्रा कुराहरू सबैमा पुग्नेछन् भन्ने विश्वास लिएको छ। त्यसैले म आज पत्रकार हाम्रा बन्धुलाई भन्न चाहन्छु तपाईँहरूले हाम्रा यी पुण्य कामलाई निरन्तरता दिएर हामीलाई सहयोग दिएर हामीलाई आभारी बनाउनुहोस्, हामी तपाईँप्रति आभार छौँ भन्ने मैले विश्वास लिएको छु र यस रामधुनी नगरपालिकाभित्र बस्ने सम्पूर्ण हाम्रा नगरवासीहरू र यहाँका संस्थाहरू तपाईँसँग आभार व्यक्त गर्नेछन् भन्ने मैले विश्वास लिँदै यी जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार, जय श्री राम।